नमस्कार, अहिले म बुटवलमा छु। आज विशेष गरी यहाँ चाहिँ नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापित गरौँ भन्ने उद्देश्यले मोटरसाइकल र्यालीको आयोजना गरिएको छ। हामी अब गन्तव्य त्यही हो, त्योदेखि बाहेक अर्को विकल्प छैन। हामीलाई चाहिँ नै यो वा त्यो व्यवस्था, यो व्यवस्था, यो पार्टी त्यो पार्टी भनेर चाहिँ मुलुक र चाहिँ हामीलाई थाङ्नामा सुताउने काम हो। र यसका विरुद्ध अब मेचीदेखि महाकालीका जनताहरू, हिमाल पहाड तराईका जनताहरू समग्र रूपमा यो व्यवस्थाका विरुद्ध चाहिँ अरिगाल खनिए जस्तो खन्यौँ भन्ने मेरो चाहिँ अनुरोध छ। हजुर, धन्यवाद। लोकतन्त्र भोग्यौँ, गणतन्त्र पनि हामीले त्यहाँनिर श्वास चाख्यौँ। तरै कुनै पनि तन्त्रहरू यो धरती सुहाउँदो भएनन्। मुलुक कति प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै हाल लुटतन्त्रमा परिणत भएको छ। यही गणतन्त्रले निर्मलाको निर्मम बलात्कार गरेर निर्मलालाई निर्मम तरिकाले हत्या गरेको छ। र सम्झना बिक जस्ताहरू बच्चा, सानो बच्चा, अबोध बच्चालाई यही गणतन्त्रले मन्दिर नजिकै लगेर बलात्कार गर्न सिकाएको छ। सँगै हरेक दिन युवा साथीहरूलाई श्रम मन्त्रालय खोलेर, मेन मानव बेचबिखनको कार्यालय खोलेर हरेक दिन 10,000 युवाहरूलाई विदेश पलायन गराउन बाध्य गराएर हरेक दिन 3 नेपाली लास आमा बाउले कफिनमा बुझ्न परेको छ यही गणतन्त्रले गर्दा। त्यसैले अब यो गणतन्त्रको अन्त्य गर्न जरुरी छ। मुलुकलाई दुर्घटनाबाट जोगाउनको निम्ति जुन हामीले आज बुटवलमा एकीबद्धता देखायौँ र यो एकीबद्धता मलाई लाग्छ अब सुस्त गणतन्त्रको मलामीमा रूपान्तरण होस्। हाम्रो जुन एकतालाई, जुन अनेकताभित्रको एकताको जुन एउटा चौतारी छ, त्यो राष्ट्रस्तर फेरि पुनर्स्थापित गर्न सकियोस्। हाम्रो काठमाडौँ जस्तो राजधानीलाई दिल्लीमा लगेर बुझाउने जुन कुचेष्टा गरेर दिल्लीमा बुझाइएको छ, पहिला त्यो राजधानी काठमाडौँमा लिएर आउँ, राजा फर्केपछि त्यो राजधानी काठमाडौँमा आउँछ, त्यसपछि बुटवलमा राजधानी बनाउने कुरा सोचौँला।
65-63 को मानिएको तथा कथित आन्दोलनमा निर्दोष नेपाली जनताहरूलाई डरले रहरले र करले तपाईँहरू सडकमा ल्याउनु भयो। त्यो तमासा मैले त्यति बेला हेरिरहँदा उज्यालो मुलुकको सपना मैले देखेको थिएन। मुलुक अब दिनानुदिन अन्धकारमा भासिने भयो। मैले त्यसो भनिरहँदा प्रतिगामी भनेर भन्ने केही पत्रकार मित्रहरू पनि आज मलाई भन्नुहुन्छ, खनालजी त्यो बेला तपाईँले गरेको भविष्यवाणी सही रहेछ, आज त्यही भएर मलाई मिडियाको त्यहाँ आइराख्नु भएको छ। बुझे नेपाली जनताले सत्य झुक्दैन, झुटो टिक्दैन। तपाईँहरूको यो झुटको खेतीलाई नेपाली जनताले अब यो हिउँदे बाली भित्राउने सँगसँगै यो राष्ट्रमा तथा कथित विदेशीहरूले थुपारिएको व्यवस्थाको चरो किलो उखेलेर फाल्नेछन्। र त्यो दिन असोज 3 गते जुन दिन तपाईँहरूले भारतीय मूलका केन्याली नागरिक यशोपाला घैर नर्वेजियन नागरिक इरिक सोलेमद्वारा लेखिएको संविधान तपाईँहरूले जुन दिन हामीलाई लेख्यौँ भनेर मध्यरातमा नौटङ्की गर्नुभयो, त्यो संविधान अब नेपाली जनताले चलाउनेछन्। हामीले सोचेका थियौँ साथै पनि यो गणतन्त्रले विकास र समृद्धि ल्याउँछ भनेर हामीले यिनीहरूलाई चाहिँ विश्वास गरेका थियौँ। आज यो नेपालमा गणतन्त्र भनेको सबैभन्दा ठुलो अभिशाप सिर्जना सार्वजनिक भइसकेको छ। हामी आज यो कार्यक्रममा तपाईँहरूले यो कर्मीलाई पनि अस्वीकार गर्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँ फर्किनु पनि पर्नेछ, फर्काउनु पनि पर्नेछ। त्यसकारण हेर्नुहोस्, म आज एउटा मगरको छोरा कहिले जातीय राज्य दिन्छु भनेर कहिले जातको नाममा राजनीति गरेछ, कहिले यो जातको राज्य दिन्छु, त्यो जातको राज्य दिन्छु भनेर हामीलाई झुक्काइएको छ। त्यसकारण
भन्दा माथि उठेर पार्टी भन्दा माथि उठेर राष्ट्र जोगाउनु राष्ट्र जोगाउनुको लागि आजको यो घडीमा एकदम जरुरत देखिएको छ। त्यसकारण सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्दछु भने पार्टी भन्दा माथि उठेर जाति भन्दा माथि उठेर आज हामी यो राष्ट्र जोगाउनुको लागि सम्पूर्ण राष्ट्रवादी युवाहरू तन्तार भएर बसिदिनु हुनमा हार्दिक अनुरोध गर्दै यस्ता कार्यक्रमहरू अझै अझै भव्य र सभ्य रूपमा अझै गर्नुपर्ने भएको कारणले सम्पूर्ण साथीहरूलाई आजको यस कार्यक्रममा आई उपस्थित भइदिनु भयो। कार्यक्रम धेरै नै राम्रो भयो र अझै यसभन्दा पनि राम्रो गर्नुपर्ने तपाईँहरूलाई आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आज यस आजको यस स्वागत मन्तव्य म यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। संविधान
जनताले चलाउने छन्। 2045-46 देखि 47 सालसम्मको जुन नाकाबन्दी लगाउन लगाएर ल्याइएको प्रजातन्त्रदेखि लिएर आएर कथित 10 वर्ष जनयुद्धले निम्त्याएको अथवा ल्याएको गणतन्त्रले हामीले अभिभावक गुमाउन परेको छ। वैदिक मूल्य र मान्यतालाई आत्मसात गर्दै राजा र प्रजा मिलेर निर्माण गरेको मुलुकमा नेपाली नागरिकताधारीहरूले विदेशी कुराहरू मात्रै चलाइरहेका छन्। त्यो चलाउँदै गर्दा नेपाली जनताहरू निकै पीडामा छन्। पीडा यतिसम्म पीडा छ, एउटा वयस्क छोराको विवाह गर्ने बेला भयो, वयस्क छोराको विवाह भयो, विवाह गर्दै गर्दा अग्निलाई साथी राखेर रा, सात पुस्तासम्म साथ छोड्ने छैन भनेर सात फेरो लगाएको श्रीमतीलाई एउटा वयस्क छोराले 7 दिन पनि नहुँदै आफूलाई विदेश पुर्याउन बाध्य गराएको छ यो गणतन्त्रले। यही गणतन्त्रले निर्मलाको निर्मम बलात्कार गरेर निर्मलालाई निर्मम तरिकाले हत्या गरेको छ। र सम्झना बिक जस्ताहरू बच्चा, सानो बच्चा, अबोध बच्चालाई यही गणतन्त्रले मन्दिर नजिकै लगेर बलात्कार गर्न सिकाएको छ। सँगै हरेक दिन युवा साथीहरूलाई श्रम मन्त्रालय खोलेर, मेन मानव बेचबिखनको कार्यालय खोलेर हरेक दिन 10,000 युवाहरूलाई विदेश पलायन गराउन बाध्य गराएर हरेक दिन 3 वटा नेपाली लास आमा बाउले कफिनमा पुज्न परेको छ यही गणतन्त्रले गर्दा। त्यसैले अब यो गणतन्त्रको अन्त्य गर्न जरुरी छ र यो गणतन्त्र अन्त्य गर्नका निम्ति हामीसँग एउटा मात्रै विकल्प चाहिँ हो संवैधानिकता। 2047 सालको संविधान राजा र प्रजा मिलेर निर्माण गरेको संविधान हो। त्यो संविधानमा के लेखिएको छ भने संवैधानिक राजसत्ता, बहुदलीय प्रजातन्त्र र सँगै हिन्दू अधिराज्य नेपाल, यी 3 वटा कुरा अपरिवर्तनीय बुदा छन्। तदनुरूप 2058 सालमा श्री 5 वीरेन्द्र वीरविक्रम सहदेव सरकारको स्वर्गीयरोहण भइसके पछाडि बाध्यता र विवशवश राज्य गद्दीमा राज्यरोहण गरिबक्सले श्री 5 ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारले 2060-61 नजिकैमा आफूले आफूलाई प्रजातन्त्रको हिमायती हुँ भन्ने नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले 2047 सालको संविधानको धारा 127 टेक्दै बाधा अड्काउ फुकाउ गर्नको निमित्त राजा ज्ञानेन्द्रलाई त्यो बुझाइयो। त्यो बुझाइसके पछाडि राजा ज्ञानेन्द्रबाट के हुकुम भयो भने जब चुनाव हुँदैन, चुनाव भएन भने प्रजातन्त्रको प्राण रहँदैन, त्यसैले चुनाव गर्न जरुरी छ, चुनाव गर भनेर श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारबाट हुकुम भयो। तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव गर्न सक्नु भएन। चुनाव गर्न नसकिसके पछाडि तिमीले नैतिकताको आधारमा चुनाव गर्न नसकिसके पछाडि तिमीलाई नैतिकताको आधारमा राजीनाम दिनपर्छ भन्ने हुकुम भयो। तर उनले राजीनाम दिन पनि चाहेनन्, चुनाव गर्न पनि सकेनन्। अनि धारा 127 छोडेर धारा 27 टेकेर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारले आफ्नो हातमा शासन व्यवस्था लिइबक्स्यो र 3 वर्षको मात्रै लागि म लिएँ, त्यस पछाडि तिमीहरूको प्रजातन्त्र म तिमीहरूलाई नै फिर्ता दिन्छु, तर नेपालीले नेपालीलाई मारेको हेर्न सक्दिनँ, त्यसैले गर्दा यो पहिला शान्ति अमन चयन कायम गरेर म तिमीहरूलाई दिन्छु भन्दै गरिएको व्यवस्थामाथि फेरि दिल्ली दरबारमा कथित 12 बुँदे सम्झौतामा आठदलले गएर सम्झौता गरिसकेपछि आज मुलुक दुर्घटनाको स्थितिमा छ। मुलुकलाई दुर्घटनाबाट जोगाउनुको निम्ति जुन हामीले आज बुटवलमा एकीबद्धता देखायौँ र यो एकीबद्धता मलाई लाग्छ अब सुस्त गणतन्त्रको मलामीमा रूपान्तरण होस्। हाम्रो जुन एकतालाई, जुन अनेकताभित्रको एकताको जुन एउटा चौतारी छ, त्यो राजसत्ता फेरि पुनस्थापित गर्न सकियोस्। हाम्रो काठमाडौँ जस्तो राजधानीलाई दिल्लीमा लगेर बुझाउने जुन कुचेष्टा गरेर दिल्लीमा बुझाइएको छ, पहिला त्यो राजधानी काठमाडौँमा लिएर आउँ, राजा फर्केपछि त्यो राजधानी काठमाडौँमा आउँछ, त्यसपछि बुटवलमा राजधानी बनाउने कुरा सोचौँला भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश।
भटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ भटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ त्यहाँ राजा रानी हुन्छ जय हिन्दुराज जय नेपाल वसन्त विक्रम पाण्डेज्यूलाई आफ्नो सार्गर्भिक मन्तव्य सहित उहाँले कार्यक्रम समापन भएको घोषणा गरिसक्नु भएको छ। सम्पूर्ण उपस्थित बुटोलवासी युवा साथीहरू, तपाईँहरूको यो सक्रियताले अबको धेरै समय हामी कुर्नु पर्ने छैन। जति बेला हामी यो गणतन्त्रको मलामी जाने हामी तयारी गर्दैछौँ, हामी त्यसको लागि हो। हामीले यो रिहर्सल मात्रै गरेको, साँच्चैको हामीले गेम अब हामीले देखाउँछौँ, साँच्चैको शक्ति अब नेपाली जनताले देखाउनेछन्। सम्पूर्ण युवा साथीहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ। पत्रकार मित्रहरूप्रति पनि आभार प्रकट गर्दै, सुरक्षा गर्ने साथीहरूलाई पनि धन्यवाद दिँदै आज कार्यक्रम फेरि पनि हामी यस्तै यस्तै कार्यक्रम लिएर तपाईँहरूमा आउने प्रतिबद्धता गर्दै तपाईँहरूको कार्यक्रम सञ्चालक म सौरभ भण्डारी यहाँहरूमा बिदा हुन चाहन्छु। जय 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 नरेश।